जिल्लाको आयोजनामा हुन गएको आजको यस कार्यक्रमका सभापति एवं नेपाल तरुणदलका अध्यक्ष र नेपाली कंग्रेस क्षेत्र नम्बर 3 का सभापति आदरणीय मामा मनोज गुरुङज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेसका प्रभावशाली नेता नेपाली कंग्रेसका केन्द्रीय सदस्य र संविधान सभाका सदस्य र तरुण युवाहरूका ढुकढुकी आदरणीय भाउजू आरजू देव राणाज्यू र नेपाली कंग्रेसका पूर्व सभापति एवं कानुन मन्त्री यज्ञ थापा दाई र पूर्व सभापति सुवेद अधिकारी दाई र पूर्व सभापति कृष्ण केसीज्यू कृष्ण दाई र परिसभापतिज्यू र प्रदेश मन्त्री एवं नेपाल तरुणदलका केन्द्रीय सदस्य मेघलाल श्रेष्ठज्यू र ग्यासमा बस्नुभएका नेतागणहरू र आजको यस कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्य गर्न विभिन्न गाउँबाट पाल्नुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू र क्रान्तिकारी तरुण युवा साथी विद्यार्थी साथीहरू स्वीकार्नुहोस् जय नेपाल। यो बर्खाको बेला यो असारको झडीमा ठाउँ ठाउँमा जुन बाढी र पहिरोले विभिन्न ठाउँमा जुन क्षतिहरू भइरहेको छ यस्तो अवस्थामा पनि आज नेपाल तरुण दल काशीको आयोजनामा ठुलो उपस्थितिमा जुन आज विभिन्न गाउँबाट विभिन्न आदरणीय पार्टीका सभापति नेता साथीहरू र विभिन्न तरुण दलका साथीहरू जुन आउनुभएको छ यहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दल केन्द्र समितिको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु र विशेष गरी नेपाल तरुण दल कास्की जिल्लालाई म धन्यवाद दिन चाहन्छु। विगतका दिनहरूमा नेपाल तरुण दल कास्कीले जति बेला केपी ओलीको सरकारको पालामा हामीले देशव्यापी रूपमा नेपाल तरुण दल केन्द्र समितिको आयोजनामा जुन प्रेसभाहरू हामीले देशव्यापी रूपमा हामीले सुरुवात गरेका थियौँ र त्यो सुरुवात गर्ने क्रममा यही पोखरा हो यही कास्की जिल्ला जसले 20,000 तरुणहरू यही न्युरोडमा हामीले प्रेसभा गरेका थियौँ जुन काशीको तरुण दलको उपस्थितिले नेपालको विभिन्न जिल्लाहरूमा 17 जिल्लामा एउटा हलचल मचेको थियो र विगतमा जुन आज हामीले विपद व्यवस्थापन र नागरिक सेवामा तरुणहरूको भूमिका जुन आज हामीले टाइटल राखेका छौँ कास्की जिल्ला नेपाल तरुण दलले विगतमा विभिन्न ठाउँमा जुन विपदमा परेका नागरिकहरूलाई जुन जति पनि घरहरू क्षति भएका थिए त्यहाँ नेपाल तरुण दल कास्कीले हरेक ठाउँमा आफ्नो उपस्थिति जनाएको थियो र कोभिडको बेलामा काशीका विभिन्न मन्त्रहरूलाई जति बेला रासनको अभाव थियो 2 महिनासम्म नेपाल तरुण दल कास्कीले एउटा न्यु रोडमा एउटा चिपे ढुङ्गामा एउटा हाम्रो यो माथि नदीपुरमा र पृथ्वी चोकमा 4 ठाउँमा नेपाल तरुण दलले 2 महिनासम्म यहाँका विभिन्न मन्त्रहरूलाई र विभिन्न जिल्लाबाट जुन पैदल यात्रीहरूलाई जुन खानाको व्यवस्था पनि नेपाल तरुण दलले गरेको थियो र कोभिडको बेला जति बेला भ्याक्सिन हामीले नेपालीहरूले पाएका थिएनौँ र कोभिडको कारणले धेरै नेपालीहरूको मृत्यु भयो त्यो नेपाली ती कोभिडका ती कोरोनाका ती मृत्युहरूलाई ती मृत्यु ती नागरिकहरूलाई जसरी नेपाली सेनाले जुन पोको पारेर जुन लगाएर गाड्ने चलन थियो र कतिपय हाम्रो हिन्दू संस्कार अनुसार हाम्रा ती नेपालीहरूलाई जलाउनु पर्छ भन्ने जुन मान्यताका साथ नेपाल तरुण दल कास्कीले विभिन्न ती लासहरूलाई लगेर व्यवस्थापन गरेर जुन जलाउने काम पनि नेपाल तरुण दल कास्कीले गरेको थियो र यसैले पनि म नेपाल तरुण दल कास्कीका अध्यक्ष आदरणीय मामा मनोज गुरुङज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु र नेपाल तरुण दल कास्कीका कार्यसमितिका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु नेपाल तरुण दल कास्कीका नगरका विभिन्न साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विभिन्न इकाइका सभापतिहरूलाई धन्यवाद दिन चाहन्छु र कास्की पोखरा यो नेपालको सबैभन्दा सुन्दर सहर हो जति पनि पर्यटकहरू देशभर नेपाल घुम्न आउने गर्छन् र पहिलो रजाई ती पर्यटकहरूको पोखरा नै रहने गर्दछन् र मैले युरोप भ्रमणमा सोझे धेरै
युरोपियन नागरिकहरुलाई नेपाल कतिलाई नेपाल थाहा नै रहन्छ नेपाल भनेको पोखरा भन्ने नै उहाँलाई कतिलाई त्यो जानकारी पनि रहेछ र पोखरा आफैमा सुन्दर छ र यो जिल्ला जसरी मेरो पर्वत जिल्ला र कास्की जिल्ला जसरी भौगोलिक हिसाबले यो जोडिएको छ र त्यसैगरी नै यहाँका तरुण साथीहरुसँग यहाँका नेताहरुसँग पनि मेरो भावना र मेरो हृदयसँग यहाँहरुसँग त्यति नै मेरो सम्बन्ध जोडिएको छ र मेरो राजनीति यात्रामा कास्की जिल्लाले मलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ जति बेला म पर्वतको तरुण दलको अध्यक्ष हुने क्रममा र मेरो आफ्नो पर्वतमा मैले तरुण दलमा रहेर काम गर्ने क्रममा कास्कीका तरुण दलका पूर्व हाम्रा नेताहरूले जति बेला हामीसँग मोबाइलहरू हातमा थिएन त्यति बेला मैले पर्वतमा काम गर्ने क्रममा मेरा ती कामका प्रचार यहाँका लोकल पत्रिकामा यहाँका नेताहरूले गरिदिनुहुन्थ्यो यसैले पनि म यहाँका तरुण नेताहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु जति बेला म तरुण दलको केन्द्र सदस्यको केन्द्र सदस्यमा म लड्दै गर्दा यही जिल्ला कास्की हो जसले देशभरि मलाई नेपाल तरुण दलको केन्द्र सदस्यमा निर्वाचित गराउन पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो र त्यसैले पनि म कास्की जिल्लालाई विशेष गरी म धन्यवाद दिन चाहन्छु र चौथो महाधिवेशन नेपाल तरुण दलको चौथो महाधिवेशन हामीले यही पोखरामा गरेका थियौँ र नेपाल तरुण दल केन्द्र समितिमा पोखराको प्रस्ताव म आफैले राखेको थिएँ किनकि पोखरामा सधैँ हामीले महाधिवेशनहरू काठमाडौँमा मात्रै गर्ने होइन पोखराले पनि गर्न सक्दछ यहाँ हामीले विभिन्न देशव्यापी रूपमा भएका तरुण साथीहरूलाई विभिन्न पार्टीका नेताहरूलाई राख्न सक्ने त्यो क्षमता पोखरासँग छ भन्न त्यो प्रस्ताव मैले राखेको थिएँ र हामीले चौथो महाधिवेशन नेपाल तरुण दलको पोखरामा गर्दै गर्दा नेपाल तरुण दलको केन्द्रीय कोषाध्यक्ष बन्ने क्रममा नेपाल तरुण दलका कास्कीका साथीहरूको ठुलो सहयोगको साथ म कोषाध्यक्ष हुने अवसर पनि मैले पाएँ र आज नेपाल तरुण दलको केन्द्रीय अध्यक्षको म आज जिम्मेवारी पाएको छु यसमा पनि काशीका नेता र तरुण साथीहरूको महत्त्वपूर्ण भूमिका छ र आज यही मञ्चबाट म नेपाली कङ्ग्रेसका पार्टी सभापति र सम्मान्य प्रधानमन्त्री आदरणीय नेता सर्वबहादुर देवालजीलाई पनि म धन्यवाद दिन चाहन्छु जुन आज मलाई नेपाल तरुण दलको जुन अध्यक्षको जिम्मेवारी दिनुभएकोमा त्यस्तै गरी नेपाली कङ्ग्रेसका केन्द्रीय समितिलाई म धन्यवाद दिन चाहन्छु र नेपाल तरुण दलका पूर्व अध्यक्ष आदरणीय नेता बागिन्द खानलाई म धन्यवाद दिन चाहन्छु र नेपाल तरुण दलका पूर्व अध्यक्षजीहरूलाई म धन्यवाद दिन चाहन्छु र नेपाल तरुण दलका देशैभरिका तरुण दलका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले मलाई तरुण दलको अध्यक्ष हुनको लागि जुन सहयोग गर्नुभयो जुन विश्वास गर्नुभयो जुन साथ दिनुभयो म उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र साथै मलाई एउटा मलाई मेरो पत्रमा जुन र आजको परम गतिथि आदरणीय भाउजू डाक्टर आरजु राणा देवाजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु जो उहाँले मलाई तरुण दलको अध्यक्ष बनाउनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र आज हामीले तरुण दलका गुनासाहरू र तरुण दलका कार्यक्रम आज उहाँको अत्यन्तै महत्त्वपूर्ण समय दिल्लीमा उहाँ स्वास्थ्यको उपचार गर्दा गर्दा पनि आज कास्कीले जुन नेपाल तरुण दलले उहाँलाई जुन कार्यक्रम राख्नुभएको थियो र यो कार्यक्रमलाई अत्यन्तै माया गरी तरुण साथीहरूलाई जुन साथ दिनको लागि हौसला दिनको लागि जुन दिल्लीबाट उहाँ सिधै जुन पोखरा आउनुभएको छ र आजका परम गतिथि आदरणीय भाउजू डाक्टर आजु देवा राणाजीलाई पनि म धन्यवाद दिन चाहन्छु र मलाई नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले दुईवटा मेरो पत्रमा दुईवटा निर्णय दिनुभएको थियो एउटा स्थानीय निकायको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बनाउने र आउने निर्वाचनमा नेपाली कङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाउने र त्यसको लगत्तै तिन महिनाभित्र नेपाल तरुण दलको महाधिवेशन गराउने र हामीले गएको स्थानीय निकायको निर्वाचनमा नेपाली कङ्ग्रेसले मलाई केन्द्रीय समिति नद्याए तापनि जुन परिचालन समिति तरुण दलको केन्द्रीय परिचालन समिति र प्रदेश समिति मैले नेताहरूसँग पनि सल्लाह गरेँ र त्यसैभरिका तरुण साथीहरू जो योग्य साथीहरूलाई मैले आफ्नो केन्द्रीय समितिमा परिचालन समितिमा राखी मैले देशव्यापी रूपमा जुन मैले परिचालन गरेको थिएँ र म विशेष गरी कास्कीका साथीहरूलाई जुन गठबन्धनमा हामीले महानगरपालिकामा जुन गठबन्धनका उम्मेदवारलाई हामीले टिकट दिएका थियौँ र त्यो उम्मेदवारलाई जिताउनको लागि यहाँका तमाम पार्टीका नेताहरू यहाँका कार्यकर्ताहरू र तरुण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र गठबन्धनमा उठाएको उम्मेदवारलाई जिताउन सक्ने इमान्दार कास्की जिल्लामा नेता कार्यकर्ता छ भन्ने यो उदाहरण पनि हो र हामीले देशव्यापी रूपमा चुनावको प्रचारमा हामीले प्रचारको अभियानमा हामीले भन्दै थियौँ गठबन्धन यो समय अवसरको यो एउटा आवश्यकता थियो र हामीले विगतमा जुन केपी शर्मा ओलीको पालामा हामीले सरकार पनि देख्यौँ दुई तिहाईको सरकार पनि देख्यौँ र मैले त नेपाल तरुण दलको कोषाध्यक्ष भएको बेलामा र आदरणीय सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई मैले भेट्ने अवसर पनि मैले पाएको थिएँ र उहाँलाई मैले मेरो हृदयबाट पनि मैले उहाँलाई बधाई दिएको थिएँ र मैले उहाँलाई भनेको थिएँ सम्मान्य प्रधानमन्त्रीज्यू 2015 साल त हामीले देखेनौँ हामीले सुन्यौँ
जुन अवसर आदर नेता पीपी कोइलाले पाउनु भएको थियो र त्यो अवसर आज तपाईले पाउनु भएको छ र आज नेपाली जनताले तपाईलाई आशा र भरोसा गरेको छ र तपाईको यो कार्यकाल जुन 5 वर्ष जुन द्वितीयको साथ तपाईले पाउनु भएको छ तपाईले नेपाललाई मुलुकलाई नयाँ दिशामा तपाई अघि बढाउनुस् हामी विभिन्न विपक्षी पार्टीका युवा संगठनमा भए पनि हाम्रो सडक या हरेक दृष्टिकोणमा तपाईको तपाईलाई साथ दिने हाम्रो काम रहनेछ यदि तपाईको गतिशील यदि खराब गतिमा गए भने तपाईलाई खबरदारी गर्ने काम त्यो नेपाल तन्दलको रहनेछ र पनि हामीलाई आशा छ तपाईले यो मुलुकलाई अघि बढाउनु हुनेछ त्यो साथ उहाँलाई बधाई दिएर हामी निस्केका थियौ र हामीलाई आशा पनि थियो र केपी शर्मा ओली जसले मुलुकलाई एउटा सुन्दर सपना देखाउनु भएको थियो र उहाँबाट के बन्ने आशा हामीले गरेका थियौ तर उहाँले आफ्नो सत्ता त जोगाउन सक्नु भएन उहाँले पार्टी पनि जोगाउन सक्नु भएन मुलुकको जनताको भरोसा पनि उहाँले जोगाउन सक्नु भएन नेपाली पहिला महिला दिदीबहिनीहरुको अस्तित्व पनि उहाँले जोगाउन सक्नु भएन र यो मुलुकको अस्तित्व पनि उहाँले जोगाउन सक्नु भएन जसको कारणले या त उहाँको त्यो उहाँको वामपन्थीको त्यो गठबन्धन त्यो पार्टी नेपाली कांग्रेसको कारणले फुटेको पनि हैन उहाँको आफ्नै दम्भको कारणले फुटेको थियो र संविधानमाथि बारम्बार जुन उहाँले धावा बोल्न खोज्नु भयो जसको कारणले यो संविधानप्रति यो लोकतन्त्रप्रति विश्वास गर्ने तिनै वामपन्थी पार्टीहरु र नेपाली कांग्रेसको बीचको जुन एकताले एउटा यो लोकतान्त्रिक गठबन्धन बन्न पुग्यो र जसले त्यो गठबन्धनले आज देशव्यापी रूपमा एउटा पहिलो पार्टीको रूपमा र नेपाली जनताको मन पनि जितेको छ र धेरै ठाउँमा गठबन्धनले निर्वाचन पनि जितेको छ यदि हामीले सही तरिकाले हाम्रा मतदाताहरूलाई हामीले राम्रोसँग हामीले प्रश्न दिन पाएको भए यदि हामीले धेरै पालिकाहरूमा धेरै वडाहरूमा 50 भन्दा बढी पालिकामा हामीले अझ निर्वाचन जित्न सक्थ्यौँ कतिपय पालिकाहरूमा हामीले 500 भन्दा बढी मत हाम्रो चाहिँ खेरा गएको छ जहाँ 200 मतले हामीले हारेका छौँ र यी कुराहरूलाई आउने दिनमा नेपाली कांग्रेसका तमाम भातृ संगठनहरु तरुण दल नेमी संघ महिला संघ दलित संघ सबै भातृ संगठन र सबै सामाजिक संस्थाहरुले आउने निर्वाचनको लागि त्यो तयारी पनि गर्न जरुरी हामीले देखेका छौँ त मैले एक हप्ता अघि मात्रै नेपाल तल केन्द्र समितिको तर्फबाट मैले देशव्यापी रूपमा मैले जुन एउटा परिपत्र मैले चाहिँ सबै तरुण दलका साथीहरुलाई मैले जारी गरेको छु अब आउने दिनमा जुन अहिले विभिन्न ठाउँमा यो बर्खा याममा विपदको बेला छ जहाँ बाढी पहिरोको समस्याहरु छ पहाडी जिल्लाहरुमा र मधेसको डुबानको समस्याहरु छ र त्यसैले जहाँ जहाँ यी समस्याहरु हुन्छ त्यहाँ तरुण दलका साथीहरु पुग्ने छ र तरुण दलका जिल्ला अध्यक्ष जुला पनि मैले परिपत्र पनि गरेको छु र यहाँहरुले विगतमा पनि त्यो कामहरु गर्नु भएको छ र मुलुकका जुन जुन ओडामा ती समस्याहरु देखा पर्नेछ र त्यहाँका सुरक्षाकर्मीसँग समन्वय गरी त्यहाँका जनप्रतिनिधिहरूसँग समन्वय गरी र त्यहाँका नागरिकहरूसँग समन्वय गरी तरुण दलले विपदका ठाउँमा उद्धारमा तरुण दल अब घट्नेछ अब गाउँमा यदि किसानले बाधो भएको अवस्थामा यदि मदुर पाएन भने हामीसँग सम्पर्क गर्नुहोस् नेपाल तरुण दल जिल्ला कार्य समितिहरूसँग सम्पर्क गर्नुहोस् नेपाल तरुण दल केन्द्र समितिसँग सम्पर्क गर्नुहोस् हामी केही दिनको लागि तरुण साथीहरूलाई हामी अब किसानहरूका ती खेतबारीहरूमा पनि हामी अब किसानलाई सहयोग गर्न पनि हामी तयार छौँ हामी हरेक मन्त्रालयलाई हामी सहयोग गर्न तयार छौँ किनकि अब नेपाल तरुण दल अब नेपाली जनतासँग अब सँगै बसेर काम गर्न चाहन्छ नेपाली जनतासँग नेपाली जनताको सबै सुख दुःखमा अब तरुण दल बस्न चाहन्छ किनकि बिपी आदरणीय नेता बिपी कोइरालाले जुन सपना देख्नु भएको थियो आदरणीय नेताले देखेको त्यो सपनालाई पुरा गर्नको लागि अब यो तरुण दल देशव्यापी रूपमा तयार छ हामी सम्मान गर्न चाहन्छौँ हामी नेपाली कङ्ग्रेसका तमाम केन्द्र नेताहरू र जिल्लामा अग्रणी नेताहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ र सम्मान गर्दै र उहाँहरूले पाउनुपर्ने र उहाँहरूलाई अघि पाउने कुरामा तरुण दल अवश्य भनेछ र हाम्रो निर्वाचनमा अब धेरै ठाउँमा तरुण दलका युवा साथीहरू पनि अब अघि बढ्नुहुनेछ र नेपाली कङ्ग्रेसको समितिले तरुण दलका नेता कार्यकर्ता साथीहरूलाई पनि अब निर्वाचनमा अघि बढाउनुहुन्छ किन भन्दा स्थानीय निकायको निर्वाचनमा हामी देख्छौँ देशव्यापीमा देख्छौँ जहाँ जहाँ तरुण दलका निमिसनका साथीहरूले नगरपालिकामा गाउँपालिका र ओडाहरूमा जहाँ जहाँ पार्टीले दिएको थियो तरुण दलका साथीहरूले निमिसनका साथीहरूले त्यहाँ निर्वाचन जितेको अवस्था छ र हामीले काठमाडौँको पनि रिजल्ट हेऱ्यौँ जहाँ सुन्छ धरानको पनि हामीले रिजल्ट हेऱ्यौँ र यी रिजल्टहरूबाट पनि हामीले अब केही सिक्न पर्न पनि हामीले जरुरी छ र यसैले आदरणीय नेता आर्जु भाउजूले भन्नुभयो मलाई काठमाडौँ वासन भेटघाट गर्ने क्रममा म जहाँ जहाँ कार्यक्रममा जानेछु र त्यो ठाउँमा म बस्नेछु म भाषण मात्रै गरेर म त्यो जिल्लाबाट म काठमाडौँ फर्किने छैन त्यो ठाउँमा बस्नेछु त्यो ठाउँका नेता र कार्यकर्ताहरूको भावनालाई म
wahar sangga ma sasala garnesu, ra wahar ka wahar sangga ma bhetere basere ma sambat garnesu, ra yi sabai nepal ka sabai thau ma pugnesu, ra jaha hamile aba bigat ka rajniti lai thore ma chayan garnesu, yo wahale bhannu bhaeko cha, ra jasari aaja kashi ma nepal tarandal ko kashi ko ayojana ma karyakram ma aaja pramukh atithi ko rup ma aunu bhaeko cha, ra aaja waha yahi kashi ma pokhra ma basnu hune cha, ra bholi paratma hamro karyakram cha, ra paratma pani waha भोलिको बसाई परदमै हुनेछ र पर्सि म्याग्दीमा हुनेछ र म्याग्दीमा पनि उहाँको बसाई म्याग्दीमै हुनेछ त्यसैले आज पनि उहाँ बेलुका 6 बजे देखि 8 बजे सम्म सबै नेता कार्यकर्ताहरूसँग भेट्ने कार्यक्रम उहाँले राख्नु भएको छ र यहाँहरूले पक्कै पनि पार्टीका आन्तरिक धेरै द्वन्द्वहरूलाई भन्दा पनि अहिलेका विषयमा आउने दिनमा यहाँले आफ्नो कुराहरू पनि उहाँसँग राख्नु हुनेछ र यति भन्दै र तरुणदलका साथीहरूलाई र उपस्थित आदरणीय नेता कार्यकर्ता साथ नेताजी र कार्यकर्ताजीहरूलाई म भन्न चाहन्छु जुन जिम्मेवारी नेपाली कांग्रेस केन्द्र समितिले नेपाल तरुणदलको अध्यक्षको रूपमा मलाई दिएको छ र मैले यो जिम्मेवारीलाई कुनै पनि त्यस्तो जुन काम गर्ने छैन जो यहाँहरूको शिरलाई म झुक्न दिने छैन र आउने निर्वाचनमा देशव्यापी रूपमा नेपाल तरुणदललाई सशक्त रूपमा परिचालन गरी नेपाली कांग्रेसलाई यो मुलुकको पहिलो पार्टी बनाउने कुरामा नेपाल तरुणदल अग्रसर रहनेछ यति भन्दै र आजको यस जनप्रतिनिधिहरूलाई जुन बधाईको जुन सम्मान कार्यक्रम पनि यहाँ राखिएको हुँदा जनप्रतिनिधिहरूलाई पनि म आग्रह गर्न चाहन्छु र आज तपाईहरु हिजो नेपाली कांग्रेसको तर्फबाट जनप्रतिनिधि उम्मेदवार भएता पनि विजेता भएता पनि आज तपाईहरु जनताको जनप्रतिनिधि भएको कारणले आज तपाईहरुको काममा ठूलो जिम्मेवारी छ आज नेपाली कांग्रेसबाट जितेका उम्मेदवारहरुले र विशेष गरी जुन तरुणदलका साथीहरु जो जनप्रतिनिधि बन्नु भएको छ र तरुणदलका साथीहरु अझ यहाँले अझ देखाउन पर्न जरुरी छ यदि तर जनप्रतिनिधि यस्तो हुनु पर्दछ जो तरुणदलका साथीहरु जो जनप्रतिनिधि हुनु भएको छ यो यसरी काम गर्नु पर्छ त्यो उदाहरण यहाँहरुले देखाउन जरुरी छ र यहाँहरुले पिसन हुँदैन विगतमा केही कमी कमजोरीहरु भएका छन् देशव्यापी रूपमा हामीले गुनासो सुनेका छौ जति पनि नेपाली कांग्रेसका जनप्रतिनिधिहरुले जनप्रतिनिधि हुनुभयो पार्टीबाट टिकट लिनुभयो पार्टीका नेता कार्यकर्ताले तपाईलाई सहयोग गर्नुभयो जित्नुभयो तर तपाईहरुले पार्टीलाई बिर्सिनुभयो पार्टीका नेतालाई बिर्सिनुभयो पार्टीका साथीहरूलाई बिर्सिनुभयो धेरै जनप्रतिनिधिहरू 5 वर्षसम्म पार्टी कालेमा टेक्दै नटेक्ने पार्टीका कार्यकर्ताहरूको कुरा सुन्दै नसुन्ने जुन दम्म तबारमा भयो जहाँ जहाँ धेरै ठाउँमा यो नेपाली कांग्रेसको मात्र हैन नेपाली कांग्रेसका एमालेका माओवादीका विभिन्न पार्टीका जनप्रतिनिधि जसलाई दोराइएको थियो र अधिकांश ठाउँमा ती दोराइएका उम्मेदवार जनप्रतिनिधिहरूले चुनाव हारेको पनि हामीले देख्यौं र यसैले अहिले जति पनि जनप्रतिनिधि हुनुभएको छ यहाँलाई व्यक्तिगत रूपमा र केन्द्र समितिको तर्फबाट यहाँलाई बधाई पनि दिन चाहन्छौँ र यहाँहरूको कार्यकाललाई शुभकामना दिन चाहन्छौँ र यहाँहरूले पार्टीलाई पार्टीका नेतालाई कार्यकर्ता साथीहरूलाई पनि सम्मान गर्नुहुनेछ यदि भन्दै मेरो आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु हस् त जय नेपाल जय तरुण धन्यवाद हामी सबै तरुणहरूका अभिभावक आदरणीय केन्द्रीय अध्यक्ष विद्वान गुरुङज्यूलाई अब हामी